कपिलवस्तु जिल्लाकै ठूलो र ऐतिहासिक रामघाट मेला भर्न श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। कार्तिक शुक्ल पूर्णिमाका दिन कपिलवस्तु नगरपालिका स्थित बाणगंगा नदीको रामघाटमा लाग्ने नाहान मेला भर्न मंगलबार बिहानैदेखि हजारौं भक्तजन आएका थिए। धार्मिक दृष्टिकोणले महत्वपूर्ण भएकाले परपरबाट तीर्थालु आएका थिए। मंगलबार लाग्ने मेलाका लागि सोमबार साँझैबाट रामघाटमा श्रद्धालु भक्तजन आउने क्रम सुरु भएको थियो। राति 3 बजेबाटै रामघाटमा स्नान गरी नजिकैको राम जानकी मन्दिरमा पूजाआजा गर्नेको लाइन थियो। मन्दिर वरिपरि र नदी किनारमा रातभर साधु सन्त जागराम बसेर ढोल खैँजडी झाँझ र हार्मोनियम बजाई भजन कीर्तन र चुड्का भन्दै बसेका थिए। त्रेता युगमा भगवान राम वनवास जाने क्रममा रामघाट आई पुग्दा उनलाई तीर्खा लागेपछि लक्ष्मणले बाण हानेर पानी निकालेको धार्मिक किम्वदन्ती रहेको अवधि लोककला विशेषज्ञ विक्रममणि त्रिपाठीले बताए। भगवान रामले पानी पिएको हुँदा यस ठाउँको नाम रामघाट रहन गई धार्मिक तीर्थस्थल भएको बुढापाकाहरू बताउँछन्। रामघाटमा स्नान गरी नदी छेउमा गौदान पनि गर्दछन्। गौदान गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेकाले धेरै भक्तजन यहाँ गौदान गर्न पनि आउने गरेको पुरेतहरू बताउँछन्। त्यसै गरी जिल्लाकै लक्ष्मणघाट बरगदीघाट र सत्यघाटमा मंगलबारै मेला लागेको छ। कार्तिक महिना भगवान विष्णुको महिना मानिएकोले यस महिनामा दान पुण्य गरेमा 100 गुण बढी फल पाइने धार्मिक विशम्बरनाथ शुक्लाको मान्य रहेको छ। कार्तिक शुक्ल पूर्णिमाको दिन रामघाट कुम्भमा नुहाउने र गोदान गर्नले गरेको पाप कट्ने र आउने दिन राम्रो हुने जन धार्मिक विश्वास रहेको छ। पौराणिक कालदेखि नै रामघाट नदीमा नुहाई पूजाआजा गर्नाले मनोकांक्षा पूरा हुने वा पाप कट्ने हुँदा धार्मिक जनविश्वास रहेको श्याम नारायण उपाध्यायले बताएका छन्। उक्त धार्मिक कार्य गरेमा मनले चिताएको इच्छा पूरा हुने जनविश्वास रहेकै कारण मेला भर्न कपिलवस्तु अर्घखाँची दाङ र रूपन्देही अतिरिक्त अन्य जिल्ला र सो भारतबाट समेत श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। कपिलवस्तु सदरमुकाम तौलिहादेखि 2 किलोमिटर उत्तर बाणगंगा नदी किनारमा अवस्थित राम जानकी मन्दिरमा हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन एक दिने रामघाट मेला लाग्छ। सो यस वर्ष यदि तपाईँ त्यहाँ जान जुर्नु भएको छैन वा तपाईँको जाने क्रम मिलेको छैन भने अर्को वर्ष कार्तिक शुक्ल पूर्णिमाको दिनमा कपिलवस्तुदेखि अलिकति भित्र तौलिहा उसको सदरमुकाम रहेको छ भने त्यहाँबाट पनि 2 किलोमिटर उत्तर बाणगंगा नदीको किनारमा पक्कै पनि जानुहोला। धन्यवाद।